सय दिने रोजगारको पैसा हिनामिना गरिएको तारा सुन्दासले आरोप लगाएका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th mile मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. सय दिने रोजगारको पैसा रोकिएपछि राज्य सरकारले केही दिनको रकम लाभार्थीको खातामा रकम भुक्तान गरिएको थियो, तर कतिपय व्यक्तिहरूको भने आजसम्म पनि पैसा नपाएको गुनासो रहेको छ। कालिम्पोङ ग्राम पञ्चायत क्षेत्रका नारायण सुब्बाको काम गरेको पैसा आजसम्म पनि नपाएको गुनासो राखेका छन्। उनको पैसा गल्तीले कसैको खातामा पसेको अनि चाँडै खातामा हालिदिने आश्वासन पाएपछि आजसम्म नआएको उनले बताएका छन्। अर्कोतिर राष्ट्रिय स्तरमा टिएमसीले केन्द्र सरकारलाई सय दिने रोजगारको पैसा दिनुपर्ने चाप दिइरहेको समय यता पहाडमा भने राजनैतिक पार्टीहरू यस विषयमा मौन रहेकोमा तारा सुन्दासले गुनासो राखेका छन्। यो पैसा चाहिँ अर्को एकाउन्ट कसैको एकाउन्टमा पसेको छ भन्ने कुरा अनि मैले अफिसमा सोद्धाखेरि तपाईँ नसुताउनुहोस्, हामी तपाईँको एकाउन्टमा हालिदिन्छौँ भन्नुभयो। पैसा अहिलेसम्म हालेको छैन, हेर्नुहोस्। अनि अब चाहिँ म के भन्न चाहन्छु भने मलाई हाल्नु पर्दैन त्यो पैसा, तर एउटा गरिब जब कार्ड होल्डरलाई हालिदियोस् त्यो पैसा। तर त्यो होल्डर जो जब कार्ड होल्डर छ उसको नाम चाहिँ मलाई भन्नुपर्छ कसकोमा हालिदिएको छ, मलाई चाहिँदैन। म नारायण सुब्बा हो, म कालिम्पोङ जिपी हो अनि पूर्वुङ समष्टिको होइन, त्यो त अफिसको भाइ सज्जल द सागर के भन्छु अनि जिपी अफिस अनि सुपरभाइजरको नाम पनि आज चाहिँ तोक्छु, मिना सुब्बा। अनि मिना सुब्बाले नै गडबड गरेको त्यो अब हुन्छ, उसलाई नै थाहा छ। तर एउटा एकपल्ट एउटा मिसिन लिएर आएको थियो स्कुलमा, सबैले लिङ्क गर्नु भन्यो हामीलाई, अनि हामीलाई एकाउन्ट देखाउनु भन्यो ब्याङ्कको एकाउन्ट देखाएँ, लिङ्क गरेर तपाईँको 9,000 पसेको छ भनेर भन्नुभयो तपाईँलाई। तर त्यो लिङ्क गर्दा यिनीहरूले उनीहरूको एकाउन्टमा ट्रान्सफर गरेछ पैसा, मलाई चाहिँ डाउट थियो। मेरै गाउँको मिना सुब्बा त्यो भनेको छैन, 9,000 अरूको पनि भएको छ थुप्रो। यसलाई हामीले केही दिन अगाडि 100 डेजको पैसा पसेको छैन, धेरै मान्छेको पैसा पस्नुपर्ने पसेन भनेर भन्दै थियौँ। र त्यसको बादमा कहाँ कहाँको पसेन भन्दाखेरि हाम्रो धेरै साथीहरूले भने हाम्रो कहाँ कहाँ यो ठाउँको पैसा पसेको छैन। जब न्युजमा तपाईँहरूले देखाउनु भयो, देखाएपछि बिडिओ अफिसको स्टाफले या सुपरभाइजरहरूले उहाँहरूलाई फोन गर्नु थाल्यो, फोन गरेर भन्नु थाल्यो तपाईँहरूको पैसा तपाईँहरूले त न्युजमा नभन्नु पर्थ्यो, पैसा त हिसाब गर्दा चाहिँ पाउँछ तपाईँहरूले भनेर भन्नु हुँदैछ। र त्यो कुरालाई चाहिँ हामीले के हेरेको भने जनताले धेरै मान्छेको पैसा हात अहिले पनि हाम्रो दिदीबहिनीहरू आउँदैछ, किन गाडी नपाएर तल टिस्टादेखि आउनेहरू जो चाहिँ हातमा हामीले भनेको थियौँ, जसको तपाईँको ब्याङ्कको पासबुक सँगैमा के अरे जब कार्ड लिएर आउनुहोस् तपाईँहरू। र आज हामी प्रेसलाई देख्छौँ, र अब तपाईँहरूको समय छैन, हतार गर्नुभयो, त्यसले गर्दाखेरि म तपाईँलाई पर्खाउँदिनँ, तर हामी भनेर जाँदैछौँ। हामी के यहाँ भनिरहेको छु भन्दाखेरि चाहिँ नि अहिले घरि जुन चाहिँ बजेट सेसन चल्दैछ, भारतवर्षको बजेट सेसन चल्दैछ, त्यसमा जुन बजेटको कुरा आयो त्यसमा पश्चिम बङ्गालले एकै पैसा पाएन, एक पैसै पाएन, हाम्रो माथि फन्ड एलोकेट गरेन। र हामीले यहाँ के भनिरहेको छौँ भने 2022 मार्च महिनादेखि जुन चाहिँ 100 दिने कामको पैसा साथै घर बनाउने पैसा त्योहरू जुन अल्झाएर राखेको छ, यो बारेमा जति बेला पार्लियामेन्टमा सरकारी पक्षको अपोजिसनहरूले जब कुरा उठाए त्यस बेला चाहिँ जे के भनिएको छ भनेदेखिलाई पश्चिम बङ्गाल सरकारले 100 दिने कामको 5,553 करोड रुपियाँ पाउनुपर्ने दिएको छैन। र अहिले यहाँ केही केही मान्छेले के भन्यो भने होइन यहाँ चाहिँ पैसा उयो भयो, मिसयुज भयो, कसले पश्चिम बङ्गालमा यो भएर त्यो भयो भने हाम्रो भन्नु केही छैन, भन्नु यही छ
जहाँ चाहिँ पैसा गोलमाल गर्यो, जस जसको गोलमाल भयो पैसा, जस जसले खायो तिनीहरूलाई एक्सन होस्। तर पहाडमा जस जसले केही गरेको छैन तर उनीहरूको पैसा चाहिँ किन हेल्ड ओभर राख्छ, किन चाहिँ दुई मुख अनुहार हेरेर छानेर दिने काम गर्छ, यसको निम्ति हामी विरोध गर्छौँ। अनि साथै यो पनि भनिराखौँ, बिजेपीको राज्यसभाको एमपी श्रमिक भट्टाचार्यले के भन्नुभयो भने पार्लियामेन्टमा पश्चिम बङ्गालको जो त्यो पैसा खानेहरूले कसरी माग्छ भन्नुभयो, पश्चिम बङ्गालको सरकार होइन नि, पश्चिम बङ्गालमा 11 करोड मान्छे छ, 11 करोड मान्छेको पक्षमा गरिब मान्छेले पैसा पाएन, यो चाहिँ हामी सिपिएम पार्टीबाट भन्छौँ। र श्रमिक भट्टाचार्यले त्यसै बित्थामा बिना सितै कुरा नगरेको राम्रो। अनि म अझै यो कुरा के भनिराख्दैछु भने त्यो विषयवस्तुमा पश्चिम बङ्गाल सरकारको खाद्य अर्थमन्त्री चन्द्रिमा भट्टाचार्यले जब उता सेन्ट्रलको फाइनान्स मन्त्रीलाई भन्यो हाम्रो पैसा भएन त, हाम्रो पैसा पनि त धेरै अल्झेको छ भन्दा दिएन, अब दिएन नदिएपछि केही लागेन। तर अब अहिले हामी के भन्दैछौँ भने दुई चारजना जान्ने बुझ्नेले यहाँ आएर भने पैसा मैले रोकिदिए, बडा अचम्म कुरा, कस्तो रोकिदिए, 20 जना बिजेपीको एमपीले साइन गरेर 2021 20 जना बिजेपीको एमपीले साइन गरेर लेखेर गिरिराज सिंह जो चाहिँ मन्त्री हुनुहुन्छ उहाँलाई उनीहरूले लेखेर दिएको कि यो चाहिँ पैसा रोकिनु होइन नि, केन्द्र सरकारको जति पनि स्किमहरू हुँदैछ एमपीहरूलाई हामीहरूलाई जोडेको छैन, हामीलाई जोडिदिनुहोस् भनेर भनेको कुरा है। यो त छापामा आएको, तर यहाँ आएर 2-4 जना मान्छेलाई फाइफुटी लाउँछ, होइन मैले अब रोकेछौँ त, अब के हुन्छ त त्यसो भएदेखिलाई, युपीमा त बिजेपीको सरकार छ, युपीमा रोकेको चाहिँ के को लागि, र अहिले यहाँनिर जुन प्रकारले कुरा गर्दैछ यहाँ त यत्रो पैसा हिनामिना भयो त्यो भयो भनेर, र अस्ति 6 तारिकको दिन पार्लियामेन्टमा क्वेसन भयो, सोध्यो त्यति बेला पार्लियामेन्टमा ग्रामीण उन्नयन मन्त्री चन्द्रशेखर पासानीले रिप्लाई दिँदाखेरि पार्लियामेन्टमा उसले के भन्छ, वेस्ट बङ्गालमा 2021-22 टोटल घर बनाउने, घर नहुनेलाई घर दिनुको निम्ति 12,73,000 लागि हामीले पैसा दिएको छौँ भन्नुभयो। अनि उहाँले भन्यो यो घर बनाउने कुरामा अझै पनि राज्य सरकार पश्चिम बङ्गालको राज्य सरकार हातमा 8,412 करोड रहेको छ, त्यो पैसा किन नचलाएको भनेर क्वेसन गर्यो। र हामी यहाँ के भन्दैछौँ भने 2019-2020 लिएर 2024 30 जुलाईसम्म 100 दिने काममा पश्चिम बङ्गाल सरकारको, यहाँनिर तपाईँले पनि न्युज गरेको थियो तपाईँको च्यानलतिर हामी देखेको थियौँ, यहाँ त 50,000 जाली जे के अरे ऊ थियो अरे आधार कार्ड थियो अरे जब कार्ड थियो अरे 50,000 जब कार्ड भएको ठाउँ यो गलत हो भनेर 2-4 जना बाँठे, यो पार्टी त्यो पार्टी चारी बस्नेहरूले कुरा गर्छ, अलिक पढेर भन्नु नि, नेता हुँ भन्ने बित्तिकै चाहिँ जे भन्दा पनि हुन्छ भने होइन, चुनौतीको साथमा यो सिपिएम पार्टी तपाईँको सामने सोध्दैछ, त्यो बकम बुसे नेताहरू जसले चाहिँ गलत कुरा गर्दै थियो त्यहाँ भनिराखेको छौँ। पश्चिम बङ्गालमा 24,5,559 जब कार्ड क्यान्सल भयो, याद गर्नुहोस् है, 24 लाख पश्चिम बङ्गालमा। अनि युपीमा चाहिँ बिजेपीकै सरकार छ, मन्दिर मस्जिद सब त्यहीँ छ, त्यहाँ चाहिँ फेरि 41,42,945 जब कार्ड खारिज भयो। उडिसामा 82,42,945 जब कार्ड खारिज भयो। मध्य प्रदेशमा 37,44,160 खारिज भयो। आन्ध्र प्रदेशमा 35,54,193 जब कार्ड खारिज भयो। र म सोध्दैछु ती बगम फुसे साथीहरूलाई, यहाँ बगम ठुल्ठुलो कुरा गर्छ नि, युपीमा 41 लाख जब कार्ड गयो, उडिसामा 82,80,000 गयो, त्यसो भएदेखिलाई बङ्गालमा त सबभन्दा कम्ती रहेछ जब कार्ड, फल्स जब कार्ड। र म के भन्छु भने गल्ती छ,
ठीक कुरा हो गल्ती मान्छे जब कार्ड क्यान्सल भयो तर पाउने पैसा त दिनु पर्यो नि त अहिले त साथीहरूले 6 तारिकको दिन पार्लियामेन्टमा गर्दैछ अभिषेक बेनर्जीले दिल्लीमा गएर 100 दिने कामको लागि धरना दिँदैछ युवा नेता अभिषेक बेनर्जी दिनका दिन कराई हिँड्दैछ हामीलाई केन्द्रले हेरिप्यो हाम्रो पैसा दिनुपर्छ भनेर ममता दिदीले पनि मञ्चबाट भन्दैछ 100 दिने काम दिनुपर्छ तर खै ममता दिदीको सँगै टाँसेर हामी त सरकारको वैशाखियौँ सरकारसँग मिलेर काम गर्ने भन्दाखेरि चाहिँ के पाहाडमा चाहिँ 100 दिने कामको पैसा सबै पायो सबले पायो खै त राजनीतिक तपाईँको नेता र तपाईँहरू चाहिँ त्यही पार्टीकोहरू चाहिँ चुपचाप छ त्यसको मतलब के यो त साग जाहेर भयो जसले जसले गरिब जनसाधारणको पैसा खायो शासक दलकै मान्छे हो र त नबोलेको न त बोल्नुपर्छ तपाईँहरू यत्रो थानामा घेराउ डिएमलाई घेराउ पातै गाउँै पछि धारै पछि धुरै पछि घेराउको कुरा चल्दा पनि खै त 100 दिने कामको घेराउको कुरा छैन काहीँ पनि यसले गर्दा म आह्वान गर्छु गरिब जनसाधारणको दसैँ योपालि शून्य हुन आँट्यो 15 अगस्त शून्य भयो भयो र यसले गरिब जनसाधारणको जा डेक्चीमा जालो लाग्नु आँट्यो यसले गर्दा हुद्दा भएको पार्टीहरू आऊ बाहिर र तपाईँहरूले यो आन्दोलनलाई नेतृत्व गर तपाईँहरूले नेतृत्व गर्नुहोस् हामीलाई बोलाउनुहोस् हामी आएन भने तपाईँले जनताको छेउमा हामीलाई उभ्याउनुहोस् र हामी अन्तमा यही भन्छौँ यस प्रकारले जनसाधारण ठगिँदैछ अहिले हाम्रो साथीले भनिहाल्नुभयो उहाँ फोन गरेर भनिदियो अरे होइन तपाईँको पैसा चाहिँ अर्को एकाउन्टमा गयो हामी तपाईँलाई सारिदिन्छौँ भिडियोलाई सोद्धा थाहा छैन जबसम्म उनीहरू मिडियामा आएन तबसम्म तितो नै टाट्नु हामी बाई नेम डायरी गर्छौँ यसरी गरिब जनसाधारणको पैसा नै छै गर्नु तपाईँहरू बर्म लुटाइ गर्नु पाएन कोही कोही मान्छे त सुन्दैछु त्यो पैसाबाट अहिले त विदेश पो जानु तयारी हुँदैछ अरे होसियार गर विदेशबाट ल्याउला नि फेरि हामी आज पनि भन्दैछौँ गरिब जनसाधारणको पैसा यो प्रकारले लुटपाट गरेको सहला शासक दलले सिपिएम पार्टी चाहिँ सहँदैन सिपिएम पार्टी अहिले पनि गरिब जनसाधारणको पक्षमा छ फेरि पनि भन्दैछु जति अन्याय भयो भने हामी भोलि यसको निम्ति कोर्ट जानु परे पनि जान्छौँ थानामा जानु परे पनि जान्छौँ होइन भन्दै गरिब मान्छेको पैसा अविलम्ब भिडियोले जम्मै भिडियोले दिनुपर्छ पहाडको जम्मै मान्छेको 100 दिने कामको पैसा जुन प्रकारले खाएको छ जसले खाएको छ त्यसको विरोधमा कानुनी कारवाही होस् भन्ने सिपिएम पार्टी माग गर्छ।